संघीयता कार्यान्वयनसँगै गठन भएका स्थानीय तहहरूमा न्यायिक समितिले मेलमिलापका मुद्दाहरू हेर्दै आएका छन्। जिल्ला प्रहरीकारले लमजुङले गम्भीर प्रकृतिका मुद्दाबाहेक सामान्य मुद्दाहरूमा मेलमिलापको सिद्धान्त अवलम्बन गर्दै आएको छ। समुदायमा हुने सामान्य झैझगडा तथा घरायसी समस्यालाई मेलमिलाप प्रक्रियाबाट टुङ्ग्याउँदै आएको प्रहरीले जनाएको छ। जस्तो समाजमा विभिन्न किसिमका अपराधहरू गर्छन्, घटनाहरू गर्छन्, त्यसमा अलिकति सेन्सिटिभ प्रकारको घटनाहरू, जुन फौजदारी मुद्दा अन्तर्गत पर्ने घटनाहरूलाई प्रहरीले मुद्दा दर्ता गर्छ र कानुनी कारवाहीको लागि अलिक पाउँछ भने, अनि जुन सामान्य घटनाहरू समाज भने केही सामान्य झैझगडाहरूलाई, केही घरका घरैसी समस्याहरूलाई चाहिँ प्रहरीले पनि सकेसम्म मेलमिलापकै सिद्धान्त चाहिँ अवलम्बन गर्दछ र त्यो अनुसार काम पनि गरेको छ। मेलमिलाप प्रक्रिया आफैमा नयाँ चाहिँ होइन, परम्परागत रूपमा विभिन्न समुदायले आफ्नै शैलीमा समाजका घटनाहरू मेलापत्र गराउँदै आएका थिए। यद्यपि प्रचलित कानुनको परिधिमा रहेर कानुनी प्रक्रियाबाट नै मेलमिलाप गराउँदा अदालती प्रक्रियामा कम झन्झटिलो हुनुका साथै कम खर्च र सहज हुने कानुन व्यवसायहरूको तर्क छ। हाल नयाँ कन्स्टिट्युट रूपमा विकास भएको छ यो मेलमिलाप भन्ने कार्यक्रम, यो हुन त पुरातन कै एउटा अवशेष रूपमा रहेको हो, तर पनि जति प्रभावकारी हुनसकेको थिएन अहिले यसलाई चाहिँ नयाँ कानुनको रूपमै विकसित गरेर अनुभव र अनुसन्धानका आधारमा मेलमिलाप कार्यक्रमलाई अघि बढाइएको छ। लमजुङ जिल्ला अदालतको तथ्याङ्क अनुसार मेलमिलाप सम्बन्धी अधिकांश मुद्दा असफल भएको पाइएको छ। मेलमिलापको औचित्यलाई प्रभावकारी बनाउन स्थानीय तह र राज्य पक्षबाट नै ठोस कार्ययोजना हुनुपर्ने सरकारवालाहरू बताउँछन्। यो स्थानीय सरकारदेखिमा जुन व्यवस्था गरिरहेको छ उहाँहरूलाई सुशिक्षित गर्ने, उहाँहरूलाई त्यो चाहिँ समाजमा चाहिँ यो मेलमिलापकर्ताहरू तयार गर्ने, मेलमिलापकर्ताहरूलाई न्यूनतम भने नि उसको दैनिक जेलाको व्यवस्था गरेर सहज ढङ्गले वातावरण बनाउने काम भयो भने यसले चाहिँ राम्रै रूप लिन सक्छ, तर अझै पनि स्थानीय सरकारहरूले त्यसलाई चाहिँ बनाउन सकिरहेको छैन। जिल्ला अदालत लमजुङको पछिल्लो चार वर्षको तथ्याङ्क अनुसार 159 मुद्दा मेलमिलापका लागि पठाइएकोमा करिब 68% मुद्दा असफल भएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।